नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। संविधान अनुसार आगामी फागुन तेस्रो साताभित्र संविधानसँग बाजिएका झण्डै पौने 200 कानुन संशोधन गर्नुपर्ने बाध्यकारी अवस्था छ। कानुन मन्त्रालयका अनुसार प्रचलित 339 वटा कानुन मध्ये 174 वटा कानुन संशोधन वा पुनर्लेखन गर्नुपर्ने देखिएको छ। तर संघीय संसदको बैठक सुरु भएको 1 वर्षभित्र संविधानसँग बाजिएका यी कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएर पनि सरकारले चासो नदेखाएको भन्दै संघीय संसदका सभामुख, संसद सचिवालय र सम्बद्ध संसदीय समितिले पटक पटक सरकारको ध्यानाकर्षण गराइरहेका छन्। संसदको बैठक सुरु भएको आगामी फागुन 21 गते 1 वर्ष पुरा हुँदैछ। पहिलो चरणमा संविधान जारी भएको मितिले 3 वर्षभित्र मौलिक हक अन्तर्गतका महत्त्वपूर्ण कानुन बनाउनु पर्ने दबावमा रहेको सरकारले यो बीचमा तत्अनुसारका कानुन चाहिँ बनाइसकेको छ। तर पनि अब बाँकी कानुन कुन प्रक्रियाबाट कसरी बनाउने भन्नेमा सरकार नै अलमलमा छ। विषयगत मन्त्रालयहरूले संशोधन गर्नुपर्ने कानुनको मस्यौदा लामो समयसम्म उपलब्ध नगराएपछि संविधानसँग बाजिएका र पुनर्लेखन गर्नुपर्ने कानुनका विषयमा यो बीचमा कानुन मन्त्रालय आफैले अध्ययन गरेको छ, जसमा संविधान अनुसार आगामी फागुन दोस्रो साताभित्र संविधानसँग बाजिएका झण्डै पौने 200 कानुन संशोधन गर्नुपर्ने बाध्यकारी अवस्था छ। मन्त्रालयका अनुसार प्रचलित 339 कानुनमध्ये 174 वटा कानुन संशोधन वा पुनर्लेखन गर्नुपर्ने देखिएको छ। तर संघीय संसदको बैठक सुरु भएको 1 वर्षभित्र संविधानसँग बाजिएका कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएर पनि सरकार गम्भीर नबनेको र संसद बैठक समयमै आह्वान नगरेर अध्यादेश मार्फत कानुन ल्याउन खोजेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यही चासो र आलोचनाका बीच संघीय संसदका सभामुख, संसद सचिवालय र सम्बद्ध संसदीय समितिले पटक पटक सरकारको ध्यान आकर्षण गराइरहेका छन्। जतिसक्यो छिटो यस पटकको विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशन सुरु गर्नुपर्छ भन्ने मैले एकपटक प्रधानमन्त्रीले भनेको छु। किनभने एउटा ठुलो कुरा छ, त्यहाँ संसद सञ्चालन भएको 1 वर्षभित्र संविधानसँग बाजिएका कानुनहरू संशोधन गर्नुपर्ने छ। फागुन 21 भित्रमा गरिसक्नुपर्ने छ। करिब 100-150 ऐन कानुनहरू छन् त्यस्ता। त्यो संशोधन गर्नको निमित्त पर्याप्त समय चाहिन्छ। संसदको बैठक सुरु भएको आगामी फागुन 21 गते 1 वर्ष पुग्दैछ। पहिलो चरणमा संविधान जारी भएको मितिले 3 वर्षभित्र मौलिक हक अन्तर्गतका महत्त्वपूर्ण कानुन बनाउनु पर्ने दबावमा रहेको सरकारले यो बीचमा तत्अनुसारका कानुन भने बनाइसकेको छ। बाँकी कानुनका विषयमा 9 पटक ताकेता गर्दा पनि मन्त्रालयहरूले आवश्यक मस्यौदा नपठाएपछि मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरूको बैठकले संशोधन वा नयाँ बनाउनु पर्ने कानुनको सूची तयार पारेको र सरकारले यो विषयमा गम्भीर चासो देखाइरहेको कानुन मन्त्री भानुभक्त ढकालको दाबी छ। संसदको तेस्रो अधिवेशन सुरु भए लगत्तै कानुनहरू संविधान अनुकूल बनाउन प्राथमिकता दिएको दाबीसहित कानुन मन्त्रालयले मङ्सिर 25 भित्र संशोधन गर्नुपर्ने कानुनको तर्जुमा सहमतिका लागि मस्यौदा पेश गरिसक्नुपर्ने समय सीमा दिएको छ। मन्त्रालयको अध्ययन अनुसार 36 वटा कानुन नयाँ बनाउनु पर्ने देखिएको छ, जसमा संघीय कर्मचारी समायोजन, लोकसेवा, संघीय प्रहरी लगायतका छन्। तर सरकारले कानुन निर्माणका सन्दर्भमा चासो नदेखाएको आलोचनाकै बीच यी 3 कानुन अध्यादेश मार्फत ल्याउने तयारी सरकारले गरेको छ। नियमित प्रक्रियाबाट कानुन बनाउन विधेयक अघि बढाउनुपर्छ। तर संसदको बैठक पुस पहिलो सातादेखि सुरु हुने भए पनि अहिलेसम्म कुनै पनि विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको छैन। अब अहिले चाहिँ सरकारले मूलभूत रूपमा संघीय संसदको अधिवेशन बसेको 1 वर्षभित्र जुन संविधानको धारा 304 बमोजिम परिमार्जन गर्नुपर्ने, विस्थापित गर्नुपर्ने चाहिँ ऐनहरूको विधेयक चाहिँ संसदमा ल्याउनु पर्ने हो। आजको मितिसम्म सरकारले कुनै पनि सदनमा त्यो सम्बन्धी विधेयकहरू दर्ता गरेको अवस्था चाहिँ छैन। तत्काल संसदको बैठक सुरु भए पनि 9 वटा विधेयक संसदमा प्रवेश भइसकेका छन्। थप 12 वटा विधेयक तत्काल पेश गर्न सकिने अवस्थामा रहेको कानुन मन्त्रालयले जनाएको छ। केही नेपाल ऐन संशोधनको विधेयक मन्त्री परिषद बैठकबाट पारित भइसकेको र संसदमा तत्काल दर्ता गर्न सकिने सरकारको दाबी छ। तर 71 वटा कानुन आगामी फागुन 21 भित्र संशोधन गरिसक्नुपर्ने अभाव अनुसारको काम भएको देखिँदैन। व्यवस्थापकीय कारणले संसद बस्न ढिलो भए अत्यावश्यक कानुन अध्यादेशबाट ल्याउने परम्परा पछ्याउने रणनीतिमा रहेको सरकारले अहिले संसद भवनमा कुर्सी र टेबल व्यवस्थापनको काम भइरहेको आधारमा संसद अधिवेशन आह्वानमा केही ढिलाइ गर्न सक्ने आशंका पनि छ।
राष्ट्रिय सभाको विधायन समितिले यो बीचमा कानुन कार्यान्वयनको अवस्था पत्ता लगाउने आधार तयार गर्न डाकेको छलफलमा विज्ञहरूले संसद अधिवेशनबाट कुन कुन कानुन बन्दैछ भन्ने पूर्व जानकारी दिनुपर्ने सुझाएको र अहिलेसम्म त्यस सम्बन्धी तयारी नपुगेको राष्ट्रिय सभा अध्यक्षको भनाइ छ। विषयहरू प्रवेश गराउने र अनि त्यहाँबाट नै कानुन बनाउनुपर्छ। अध्यादेश जारी गर्ने भनेको चल्नै नसक्ने अप्ठ्यारो स्थिति आयो भने मात्रै हो। यसकारण अहिले पनि केही आइराखेको छ, जस्तो कर्मचारी समायोजनको सम्बन्धमा बेसी गरी आएको छ हैन। अब त्यो गतिले सबै कुरालाई अप्ठ्यारो हुन्छ भने अब सिद्धान्त त ल्याउनै नपाउने, संविधान त संविधान त ल्याउनै नपाइने त होइन, पाइने व्यवस्थै हो, तर त्यसलाई प्रोत्साहित गर्नु हुँदैन। सरकारले अत्यावश्यक कानुन अध्यादेश मार्फत ल्याउन लागेपछि संघीय संसदको हिउँदे अधिवेशन अझै अनिश्चित छ। तत्काल संसद अधिवेशन बोलाएर नियमित प्रक्रियाबाट कानुन बनाउनु पर्नेमा कर्मचारी समायोजन, लोकसेवा र प्रहरी सम्बन्धी कानुन अध्यादेश मार्फत ल्याउन लागि हो। संविधानसँग बाजिएका कानुन फागुन तेस्रो साताभित्र संशोधन गरिसक्नु भए पनि संविधान अनुकूल बनाउन सरकारले अहिलेसम्म एउटा पनि विधेयक दर्ता गरेको छैन। सरकारले तत्काल विधेयकहरू दर्ता नगरेमा पटक पटक नियम निलम्बन गरेर कानुन बनाउँदा राम्रो सन्देश नजाने भन्दै सभामुखले सरकारको ध्यान आकर्षण गराइसकेका छन्। संघीय संसदले अत्यावश्यक कानुन नबनाउँदा स्थानीय प्रदेश र सङ्घको काममा समस्या परिरहेको छ। एउटा संघीय शासन र समावेशी शासन हुनुपर्छ भनेर संविधानले परिकल्पना गर्यो। संघीय शासनमा संघीय सरकारको एकल अधिकारहरू संविधानले प्रत्याभूत गर्यो र प्रादेशिक सरकारहरूको पनि एकल अधिकारहरू प्रत्याभूत गर्यो र स्थानीय सरकारको पनि एकल अधिकारहरूलाई संविधानले एउटा प्रत्याभूत गरेको अवस्था देखिन्छ। तीनटै तहका सरकारलाई एकल अधिकार पनि छ, साझा अधिकार पनि छ र केही चाहिँ अवशिष्ट अधिकार छ। त्यति हुँदाहुँदै पनि संघीय सरकारले के गर्यो भन्दाखेरि जति पनि प्रादेशिक सरकारका एकल अधिकारहरू छन् त्यो अनुसार चाहिँ तपाईँले અહીં उठाएको प्रदेशमा प्रादेशिक लोकसेवा आयोगहरू, प्रादेशिक ऐनहरू बनाएर उसले गठन गर्न सक्छ। प्रदेशमै त्यहाँ चाहिँ प्रहरी सङ्गठनहरू, प्रहरी प्रशासन पनि प्रत्येक तहका प्रादेशिक सरकारहरूले आफ्ना ऐनहरू बनाएर आफ्ना चाहिँ प्रादेशिक प्रहरीहरू चलाउन सक्छ, सङ्गठन निर्माण गर्न सक्छ। तर यहाँ के भइदियो भन्दाखेरि ल संघीय सरकारले केन्द्रीय प्रहरी ऐन ल्याएको छैन, केन्द्रीय प्रहरी सङ्गठन र सञ्चालन प्रशासन चाहिँ हामीले बनाइसकेका छैनौँ, ऐन ल्याएको छैनौँ, त्यस कारणले तिमीले प्रादेशिक प्रहरी ऐन ल्याउन सक्दैनौ भन्ने जुन मानसिकता बाहिर ल्याइयो त्यो चाहिँ के भन्दा संघीयताको उपहास हो। यो एकदमै केन्द्रीकृत राज्य पद्धति अझै पनि धङधङ्गी छ भन्ने देखिन्छ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिले यो बीचमा द्वन्द्व पीडितलाई न्याय दिने काममा ढिलाइ भएको, अत्यावश्यक कानुन निर्माणमा सरकारले चासो नदिएको, संसदीय प्रक्रिया छलेर अध्यादेशको बाटो समाउन खोजेको जस्ता विषयमा पटक पटक सरकारको ध्यान आकर्षण समेत गराइसकेको छ। नेपालको संविधान 2072सँग बाजिएका मध्ये 36वटा कानुन नयाँ बनाउनु पर्नेछ। मौजुदा 339 ऐनमध्ये 165 ऐन परिमार्जन गर्न नपर्ने अवस्थामा छन् भने 138वटा कानुन संशोधन मात्रै गरे पुग्ने अवस्थाका छन्। विभागीय मन्त्रालयका सचिवहरूको रिपोर्टिङ अनुसार कानुन मन्त्रालयले 174 ऐन पुनरावलोकन गर्नुपर्ने, नयाँ निर्माण गर्नुपर्ने मध्ये 9वटा कानुन संसदबाट पारित भई र हाल विचाराधीन रहेको र 12वटा कानुन मन्त्री परिषदले स्वीकृति दिइसकेको आधारमा 12वटा नयाँ कानुनको मस्यौदा तयार पार्नुपर्ने दबाब बुझेर काम गरिरहेको जनाए पनि यो प्रक्रियामा सरकार राख्ने अधिकांश निकाय बेखबर छन्। विषयगत मन्त्रालयहरूले संशोधन गर्नुपर्ने कानुनको मस्यौदा लामो समयसम्म उपलब्ध नगराएपछि संविधानसँग बाजिएका अनि पुनर्लेखन गर्नुपर्ने कानुनका विषयमा यो बीचमा कानुन मन्त्रालय आफैले अध्ययन गर्यो, जसमा आगामी फागुन तेस्रो साताभित्र संविधानसँग बाजिएका झण्डै 250 कानुन संशोधन गर्नुपर्ने बाध्यकारी अवस्था देखियो। मन्त्रालयका अनुसार प्रचलित 339 कानुनमध्ये 174वटा कानुन संशोधन वा पुनर्लेखन गर्नुपर्नेछ। तर सङ्घीय संसदको बैठक सुरु भएको 1 वर्षभित्र संविधानसँग बाजिएका कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएर पनि सरकार गम्भीर नबनेको आरोप लाग्न थालेको छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कानुन अभावका कारण प्रभावहीन बनिराखेका सङ्घीय संरचना र कानुन निर्माणमा भइराखेको ढिलाइको प्रसङ्ग जोडिरहेका छौँ। किनकि अहिले संसद बैठक समयमै आह्वान नगरेर सरकारले अध्यादेश मार्फत कानुन ल्याउन खोजेको भन्दै चौतर्फी आलोचना भइराखेको छ। यही चासो र आलोचनाका बीचमा सङ्घीय संसदका सभामुख, संसद सचिवालय र सम्बद्ध संसदीय समितिले पटक पटक सरकारको ध्यानाकर्षण पनि गराएका छन्। तर पनि संसदको बैठक सुरु भएको आगामी फागुन 21 गते 1 वर्ष पुग्नै लाग्दासम्म सरकारको गम्भीर चासो देखिएको छैन। यसले मुलुकमा कानुनी संवैधानिक जटिलता सिर्जना गर्न सक्छ। सर्वप्रथम त यो जुन संविधान घोषणा भयो, संविधानले परिकल्पना गरेको 3 सरकार, सङ्घीय सरकार र चाहिँ मौलिक हकका अधिकारहरू जे जति चाहिँ आम नेपाली जनतालाई चाहिँ प्रदान गर्ने चाहिँ अधिकारहरू छन्, त्यसको पूर्ण तयारी गरेर अनि त्यसको पृष्ठभूमिमा माने चाहिँ संविधान जारी भएको भएदेखि आज यो हतारको अन्यलको अवस्था हुँदैन थियो। संविधान जारी चाहिँ हामीले गर्यौँ, तर संविधान बमोजिमको चाहिँ जुन व्यवस्था गर्नुपर्ने हो, त्यो व्यवस्थामा चाहिँ हामीले चाहिँ गरेर एउटा दृष्टिकोण राखेर सोचेर गर्न सके भए आजको यो अन्यलको अवस्था हुँदैन थियो। तर अब संविधान जारी भइसक्यो, संविधानले तोकेको मितिभित्रमा काम गर्नै पर्छ र त्यो गर्दाखेरि चाहिँ सम्बन्धित पक्ष, जसको सरकार पक्ष हुन्छ, त्यसको चाहिँ सरकार पक्षको सँगको सम्बन्धित ऐनलाई आम व्यापक रूपमा छलफल गराएर लानलाई समयले मिल्दैन। त्यसले अहिले चाहिँ के छ भने संविधानलाई लागू गर्ने उद्देश्यबाट मात्र ऐन बनाउँदाखेरि हतार हुन्छ, त्रुटि हुन्छ, कमी कमजोरी हुन्छ। तर बनिसकेपछि संविधानको चाहिँ पूर्ण कार्यान्वयन भइसकेपछि कमी कमजोरीलाई पछि सच्याएर जानुपर्ने हुन्छ। पहिलो त अब संसदले चाहिँ कानुन बनाउने प्रक्रिया धेरै लामो हुने भएको हुनाले अध्यादेश पनि प्रयोग गर्ने चलन छ कि अब यसको विकल्प छैन अहिले हामीसँग। किनभने अब यसको विकल्प किन छैन भनेदेखि संविधान जारी भइसक्यो। अब संविधान संशोधन गर्ने कुरा भएन। संविधानले प्रारूप पनि कल्पना गरेका, संविधानले संरचना गरेका, संविधानले चाहिँ अपेक्षा गरेका सम्पूर्ण कुराको संरचनालाई चाहिँ बनाउने प्रक्रियामा जुन चाहिँ फास्ट ट्र्याक हुन्छ, त्यो ट्र्याक चाहिँ सरकारले चाहिँ संसदले अवलम्बन गर्नुपर्ने अवस्था भएको हुनाले यो स्थिति चाहिँ त्यो कारणबाट चाहिँ के छ भने सिर्जना भएको जस्तो मलाई लाग्छ। अब यसलाई हामीले अहिले संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा जति सक्दो बुद्धिमत्तापूर्ण तरिकाले यसलाई ऐनलाई जारी गर्नुपर्छ, नियमलाई जारी गर्नुपर्छ, कार्यान्वयन हुन दिनुपर्छ। संविधानमा चाहिँ के छ भने राजनीतिक शक्तिहरूको बिचको समायोजनको कारणबाट भने चाहिँ के छ भने समाहित भएको हो। त्यो आम नेपाली जनताको आन्दोलनको माग थिएन। तर के छ भने राजनीतिक भने चाहिँ समूहहरूको मागको चाहिँ के छ नि समायोजन एउटा संविधान भएको हुनाले, त्यो संयुक्त दस्तावेज भएको हुनाले, राजनीतिक दस्तावेज भएको हुनाले त्यो समाहित भयो। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि नेपाल जस्तो एउटा सानो मुलुकमा सङ्घीयता चाहिँ के छ भन्दाखेरि सङ्घ सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकारको बिचमा हेर्दाखेरिको अवस्थामा प्रदेश सरकार चाहिँ एउटा माध्यम, एउटा पुलको काम गर्ने चाहिँ केन्द्र र चाहिँ सङ्घीय र चाहिँ के छ नि स्थानीय सरकारको बिचमा माध्यमको रूपमा विकासलाई संयोजन गर्ने रूपमा चाहिँ परिकल्पना गरे जस्तो देखिन्छ। तर राजनीतिक शक्ति चाहिँ के छ भने एउटा स्वायत्त रूपमा चाहिँ प्रयोग गर्न पाउने भन्ने अवधारणा हुँदाखेरि त्यहाँनिर द्वन्द्व छ। यो द्वन्द्व अहिले यो बढेर जान्छ। यो द्वन्द्व बढेर जान्छ। यो चाहिँ एउटा नेपालको भने चाहिँ एउटा जटिल संवैधानिक समस्या हुन्छ भोलि। अहिले त प्रारूप रूपमा माने माग मात्र भएको छ, अधिकार भएन भन्ने छ कि। यद्यपि माने चाहिँ संविधानको माने चाहिँ परिच्छेदमा चाहिँ के छ भनेदेखि अनुसूचीमा चाहिँ सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको सबैको अधिकार तोकिदिया छ। त्यो बमोजिम ऐन बनाएर चाहिँ त्यसलाई दिन सकेका छैन। त्यो पनि एउटा मूल कारण हो। अर्को कुरा, जुन नतोकिएको सम्पूर्ण अधिकारहरू केन्द्रीय सङ्घमै रहन्छ क्या। मुलुक
नयाँ संविधानको मार्गचित्र अनुसार सङ्घीय संरचनामा गएपछिको सङ्क्रमणकालीन कालखण्डबाट अहिले चलिराखेको छ, जसलाई व्यवस्थित गर्न पहिलो चरणमा सरकारले संविधान जारी भएको मितिले 3 वर्षभित्र जारी गरिसक्नुपर्ने मौलिक हक अन्तर्गतका महत्त्वपूर्ण कानुन सङ्घीय संसदका कतिपय नियम नै लम्बन गरेर हतार अन्तिम समयमा जारी गर्यो। तर बाँकी कानुनका विषयमा पटक पटक ताकेता गर्दा पनि विषयगत मन्त्रालयहरूले आवश्यक मस्यौदा अझै पठाएका छैनन्। कानुन मन्त्रालयले संशोधन वा नयाँ बनाउनुपर्ने कानुनको सूची चाहिँ तयार पारेको छ र संसदको तेस्रो अधिवेशन सुरु भए लगत्तै कानुनतः संविधान अनुकूल बनाउनका लागि प्राथमिकताका साथ अघि बढ्ने दाबी सरकारले अझै गर्न छाडेको छैन। मन्त्रालयको अध्ययनअनुसार 36वटा कानुन नयाँ बनाउनु पर्ने देखिन्छ, जसमध्ये सरकार अहिले संसद बैठकपछि धकेलेरै भए पनि सङ्घीय कर्मचारी समायोजन, लोकसेवा, सङ्घीय प्रहरी लगायतका कानुन अध्यादेश मार्फत ल्याउने तयारीमा जुटेको छ। यो संसदीय सर्वोच्चता प्रतिकूलको प्रक्रिया हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।